बाढी र डुबानबाट मोरङमा 367 घर परिवार विस्थापित। झापा, मोरङ र सुनसरीमा सबैभन्दा प्रभावित। कैयौंको मृत्यु, कतै बेपत्ता त कतै रुवाबासी घर समेत बगायो। नारायणी नदीमा पानीको सतह बढ्यो। डुबानको जोखिममा बस्ती। नारायणगढ मुगलिन सडक खण्डका विभिन्न ठाउँमा पहिरो। काठमाडौँदेखि आउने आवत जावत समेत रोक्का। लगातारको झरीले जनजीवन प्रभावित। बाढी पहिरोको निकै ठुलो जोखिम। वर्षाले प्रभावित भएकाहरूलाई तत्काल उद्धार तथा राहतको व्यवस्थापन गर्न सरकारलाई नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको आपिल। सुनसरीमा बाढीको विटम्त। अधिकांश स्थान डुबानमा। विस्थापितको विद्यालय र सार्वजनिक स्थलमा बास। बाढीले बगाउँदा एकजनाको मृत्यु। सयौं घर परिवार विस्थापित। बुटवल, पाल्पासहित विभिन्न ठाउँमा सडक भयो अवरुद्ध। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामा सामूहिक राजीनामा दिएका ओमप्रकाश पुनसहित 52 जना माओवादी केन्द्रमा एकाएक प्रवेश। एउटै मञ्चबाट डाक्टर बाबुराम भट्टराई, विप्लव, बादल र किरणलाई पुष्पकमल दाहाल प्रचण्डको व्यङ्ग्य। फेरि प्रचण्ड कहाँ जाने भनेर लाज नमान्नुहोला। पुरानै घर फर्किएका माओवादी नेताहरूले भने प्रचण्ड नेताको पनि नेता हो। काठमाडौँ महानगरपालिकाका 4 वडा अध्यक्ष विरुद्ध पक्राउ पूर्जी जारी। एमालेमा माओवादी केन्द्रको बिउ रोपेका छौँ, केही समयपछि फल्छ फुल्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै ठुला घोषणा। एकीकृत समाजवादी केन्द्रीय परिषदको बैठक। वाम एकताको ढोका खुल्ला। भारी वर्षापछि रौतहट, कैलाली र कञ्चनपुरमा तटीय क्षेत्रका बासिन्दाहरूलाई अलर्ट। एसपीपीमा मलाई मुस्न देउबा र प्रचण्डले टिपेक्स लगाएर पत्र बाहिर ल्याएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सप्तकोशी नदीमा पानीको बहाव हत्तै बढ्यो। सतर्क रहन सरकारको आग्रह। नागरिकको अवस्था परिवर्तनका लागि हस्तक्षेप गर्न म संसदमा जान खोजेको स्वतन्त्र उम्मेद्वार पुकार बमको भनाइ। जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मान्यता गलत भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। वामदेव गौतमको प्रश्न, मेरा छोराछोरी श्रीमती के राजनीतिमा आउनै हुँदैन र नेपालमा विभिन्न स्थानमा बाढी र पहिरोले विटण्ड मच्चाएपछि नेपालीहरूको भयो निकै धेरै नेपालीको उठिभास। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, बाढी र पहिरोका कारण नेपालीहरूको जनजीवन यति बेला अस्तव्यस्त बनेको छ। यसैबीच बुटवल, पाल्पासहित विभिन्न ठाउँमा सडक अवरुद्ध भएका छन्। बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ। सयौं घर परिवार विस्थापित भएका छन्। यता सुनसारमा बाढीको विटण्ड मच्चिएको छ। अधिकांश स्थान डुबानमा परेका छन् भने विस्थापितको विद्यालय र सार्वजनिक स्थानमा बास भएको छ। दर्शकबिन, लगातारको झरीले जनजीवन प्रभावित भएसँगै बाढी र पहिरोको जोखिम नेपालीहरूलाई उत्तिकै छ। यता नारायणगढ मुगलिन सडक खण्डका विभिन्न ठाउँमा पहिरो गएपछि बाटोमै बस्न यात्रुहरू बाध्य भएका छन्। नारायणी नदीमा पानीको सतह बढेको छ भने डुबानको जोखिममा बस्तीहरू परेका छन्। दर्शकबिन, यसैबीच बाढी र डुबानबाट मोरङमा 367 घर परिवार विस्थापित भएका छन्। झापा, मोरङ र सुनसरीमा सबैभन्दा निकै धेरै प्रभावित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अविरल वर्षासँगै बाढी र डुबानका कारण मोरङमा हालसम्म 367 परिवार विस्थापित भएका छन्। कैयौं बेपत्ता भएको जानकारी प्राप्त भएको छ। मोरङ प्रहरीका प्रहरी डीएसपी दीपक सुरेशले बुधबार बिहानसम्ममा विस्थापित भएका 367 परिवारका 1368 जनालाई सुरक्षित स्थानमा सारिएको जानकारी दिएका छन्। वर्षा नरोकिएको र बाढी आउने तथा डुबान हुने क्रम जारी रहेकाले विस्थापित हुनेको संख्या बढ्न सक्ने उनले बताएका छन्। उनका अनुसार विस्थापित भएका परिवारका घर पूर्ण रूपमा डुबानमा परेका छन्। कतिपय घरमा बाढीले क्षति पुर्याउँदा सर्वसाधारण विस्थापित हुनु परेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच प्रदेश नम्बर 1 को राजधानी विराटनगर महानगरपालिका सहित मोरङका 8 वटा स्थानीय तह बाढी र डुबानको चपेटमा परेका छन्।
विराटनगर महानगरपालिका, बेलबारी, पत्थर निरेश्वर, उर्लाबारी र सुनावर्सी नगरपालिका तथा कानेपोखरी ग्रामथान, बुढीगङ्गा र जहदा गाउँपालिका सबैभन्दा बढी प्रभावित बनेको जानकारी प्राप्त भएको छ। घर डुबानमा परेपछि हालसम्म विराटनगर 7 र 8 का 63 परिवार विस्थापित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच बाढीका कारण बहाव उच्च भएर खोला ओभरफ्लो हुँदै बस्तीमा छिरिरहेका छन् भने खोला बस्तीमा पस्दा हजारौं सर्वसाधारणले वासस्थान छाड्नु परेको अवस्था भनेको जानकारी प्राप्त भएको छ। बाढीका कारण दर्शक महानुभावहरू देशैभरि यति बेला वितण्ड मच्चाइरहेको छ। कैयौं बेपत्ता भएका छन् भने कैयौंको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ भने 100औं विस्थापित भएका छन्। लगातारको वर्षाका कारण आएको बाढीले बगाउँदा मोरङमा एकजनाको मृत्यु भएको छ भने देशका विभिन्न भागमा 100औं घर परिवार डुबानमा परेका छन्। दर्शकबिन, मोरङको सुन्दरचैया वडा नम्बर 6 मा गछिया खोलाले बगाउँदा सोही ठाउँका 58 वर्षीय रामबहादुर विकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। खोलाले बगाएर ल्याउँदै गरेको अवस्थामा उनलाई फेरा परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, बढी जोखिममा परेका पालिकाहरूले उद्धार र राहतको कार्यलाई तीव्रता बनाएका छन् भने प्रहरीहरू पनि उद्धार कार्यमा खटिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै खतरनाक डाइलग हानेका छन्। एमालेमा माओवादीको बिउ रोपेका छौं, केही समयपछि फल्छ र फुल्छ आउँछ भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा माओवादी केन्द्रको बिउ रोपेर आएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने बताएका हुन्। नेकपा एमाले भित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई पनि समेटेर जानुपर्ने अहिलेको आवश्यकता भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नरहने भने एमालेका नेता र कार्यकर्तालाई पनि सँगै समेटेर जान सकिने बताएका छन्। माओवादी मात्रै मिलेर हुन्छ भन्ने भ्रममा पनि हामी नपरौँ भनेर यस्तो बताएका हुन्। यसैबीच माओवादी बाहेकका सच्चा कम्युनिस्ट पनि बाहिर छन्, बाहिरका सबै अवसरवादी मात्रै छन् भन्नेमा पनि भ्रम राख्नु हुँदैन प्रचण्डले बताएका हुन्। मैले अस्ति भर्खरै प्रतिनिधि सभाको रोस्टमबाट भनेको थिएँ, नेकपा एमालेमा पनि केपी ओली प्रवृत्ति नहुने हो भने, नेतृत्व यो नहुने हो भने अरू हजारौं कार्यकर्ता नेतालाई आरामसँग समाजवादको यात्रामा डोराउन सकिन्छ भन्ने मेरो विश्वास लागेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। एमालेका कार्यकर्ता र नेताहरूलाई पनि एकीकृत गरेर लैजाने उनलाई सक्ने बताएका छन्। 3 वर्षसम्मको मेरो अनुभव भएको एमाले भित्रका कार्यकर्ता र नेताहरूलाई पनि एकीकृत र केन्द्रीकृत गरेर लैजान सकिने रहेछ भन्ने अनुभव रहेको उनले बताएका छन्। सकिन नि त बिग्रियो नि त भन्ने लाग्न सक्छ, तर उहाँ त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीहरूले बिउ रोपेर आएका छौँ, हेर्नुहोला केही समयपछि त्यो फुल्छ र फल्छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका वडा नम्बर 4 का अध्यक्ष दिनेश महर्जन विरुद्ध अदालतले पक्राउ पर्ची जारी गरेको छ। नेकपा एमालेबाट निर्वाचित अध्यक्ष महर्जनलाई पक्राउ गरेर उपस्थित गराउन जिल्ला अदालत काठमाडौँले प्रहरीलाई पत्र पठाएको जानकारी प्राप्त भएको छ। असार 6 मा अदालतले प्रहरी वृत्त महाराजगञ्जलाई पत्र लेखेर वडा अध्यक्ष महर्जन, वडा नम्बर 4 का पूर्व अध्यक्ष मोहनबहादुर विष्ट र पूर्व वडा सदस्य ध्रुवबहादुर त्रिपाठीलाई पक्राउ गरेर उपस्थित गराउन आदेश दिएको हो। लिखित सम्बन्धी कसुरमा आरोपीहरूलाई पक्राउ गर्न भनिएको जिल्ला अदालतले जानकारी दिएको छ। आरोपीहरूलाई उपस्थित गराउन नसकेमा 35 दिने पक्राउ पूर्जी तामेल गरेर त्यसको जानकारी अदालतमा पठाउन प्रहरीलाई जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुरी सहित 52 जना नेता तथा कार्यकर्ता आज नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट विद्रोह गरेर माओवादी केन्द्रमा प्रवेश गरेका ओम प्रकाश पुनले माओवादीबाट विद्रोह गरेपछि मोहन वैद्य हुँदै विप्लव समूहसम्म पुग्दा उपलब्धि हासिल गर्न नसकेको बताएका छन्। विद्रोह गरेको 10 वर्षपछि पुनर्विचार गर्नुपर्ने अवस्था आएपछि माओवादीमा फर्किन बाध्य भएको उनले बताएका हुन्। विप्लव समूहमा हुँदा क्रान्तिको चाहना भए पनि यात्रामा अल्मलिएको उनले बताएका छन्। उनले विप्लव समूहमा हुँदा शहादत प्राप्त गरेका, जेलमा रहेका र मुद्दा खेपी रहेकाको नेता प्रचण्ड हुन्
नेता प्रचण्ड हुनुपर्ने बताएका छन्। मोहन वैद्य, विप्लव धर्मेन्द्र लगायत सबै माओवादीको नेता प्रचण्ड भन्नुपर्ने पुनको भनाइरहेको छ। उनले अहिलेको यात्रा र विचारमाथि पुनर्विचार गरौँ भन्दा विप्लव नमानेपछि साथ दिन नसकेको उनले बताएका छन्। यसैबीच उनले भने विप्लव कमरेडलाई अनुरोध गरे, किन अगाडि बढ्न सकेनौ भनेर। यदि राइट स्पेस लिने हो भने पनि भन्नुहोस्, लेफ्ट स्पेस लिने हो भने पनि भन्नुहोस्, कहाँबाट घुम्नुपर्ने हो भन्नुहोस्, हामी त ज्यान दिन पनि तयार छौँ। उहाँले बोल्डी त्यतातिर जाने आँट नगरे जस्तो छ, अल्मलिएको जस्तो छ। केही विरसस्ता होला, हामीले धेरै आरोप गर्दैनौँ, क्रान्तिका लागि मेहनत गर्ने मान्छेको नकारात्मक टिप्पणी गर्दैनौँ, केही गर्न खोजेको जस्तो, तर मनोगत चाहनाले मात्रै नहुने उनले बताएका छन्।